यो कार्यक्रममा हाम्रो एन्टरप्रिनियरसिप सम्बन्धी हामीले कुरा गर्दैछौँ। मैले आफूलाई चाहिँ इन्ट्रोडक्सन दिँदा मेरो नाम चाहिँ सचिन्द्र प्रधानाङ्ग, अनि मैले आफूलाई एन्टरप्रिनियर भन्दा पनि इन्टरप्रिनियरसिप चाहिँ म आफूलाई त्यहाँसम्म पनि भन्न पऱ्यो भने त्यतिसम्म त भनौँला। अब के छ भने मेरो त म फ्यामिली बिजनेस, मैले चाहिँ यो 17-18 वर्ष भयो म फ्यामिली बिजनेसमा इन्भल्भ भएको। हाम्रो चाहिँ निटिङ म्यानुफ्याक्चरिङ सम्बन्धी काम गरेँ, एक्सपोर्ट म्यानुफ्याक्चरिङ एक्सपोर्ट सम्बन्धी। अनि यसमा चाहिँ मैले चाहिँ धेरै जस्तो चाहिँ लेबर सम्बन्धी चाहिँ इस्युजहरू यहाँ राख्न चाहन्छु। पहिले त हामीले हाम्रो कल्याण सरी रन्जित सरले हामीले भन्नुभएको चाहिँ जस्तो बिजनेस इन्भाइरोमेन्टको कुरा हामीले गऱ्यौँ। बिजनेस इन्भाइरोमेन्टको कुरामा गर्दाखेरि चाहिँ हामीले फेस गरिआएको कुरा चाहिँ यहाँ चाहिँ बिजनेस इन्भाइरोमेन्ट अलिकति हामीलाई नभएपछि काम हामीलाई त थुनेर प्रिजनमा राखेर चाहिँ के इनोभेसन गर भन्दाखेरि पनि व्यापारीलाई त प्रिजनमा राखेर हुँदैन, बरु तपाईँको पोलिटिसियनहरूलाई प्रिजनमा राखेर पनि उनीहरूले चाहिँ पोलिटिक्स गर्छन्। हामीले व्यापारीलाई चाहिँ तपाईँको चाहिँ प्रिजनमा राखेर चाहिँ हामी कसरी चाहिँ व्यापार गर्ने भन्ने कुरा चाहिँ यो प्रश्न पनि अलि छ। किनभने इन्भाइरोमेन्ट चाहिँ यहाँ के छ भने तपाईँको जस्तै हाम्रो इन्फ्रास्ट्रक्चर रो हाम्रो कस्ट अफ ट्रान्सपोर्टेसन वान अफ द हाइएस्ट जस्तो लाग्छ मलाई चाहिँ, किनभने म इम्पोर्ट पनि गर्छौँ। इम्पोर्ट तपाईँको त्यही चाइनामा बनेको सामान तपाईँको इन्डिया भएर आउँछ, चाइनाबाट डाइरेक्ट यहाँ आउनु पनि तपाईँको कस्ट अफ तपाईँको ट्रान्सपोर्ट, मैले पहिला डाइरेक्ट अब पहिला अलि यङ हुँदाखेरि चाइनाबाट मगाउनु यहाँबाट खासाबाट मगाउनु भन्दाखेरि तपाईँको एउटा ट्रकको तपाईँको 10 लाखसम्म पर्न जान्थ्यो, अनि फेरि त्यहाँ चाहिँ सिन्डिकेट पनि हुने। यसले गर्दाखेरि तपाईँको ट्रान्सपोर्टेसनै तपाईँको, अनि मैले यसो हिस्ट्री हेर्दाखेरि हाम्रो देश त तपाईँको चाहिँ पहिला मल्लकालीमा चाहिँ वियर प्रस्परस के बिकज किनभने वियर ट्रान्जिट रुट फ्रम इन्डिया भनौँ इन्डिया चाइनाको लागि हामी ट्रान्जिट रुट भएर हामीले चाहिँ अलिकति प्रस्परस भएको थियो इकोनोमीमा। अहिले आएर तपाईँको हामी म्यानुफ्याक्चरिङमा चाहिँ तपाईँको चाहिँ कस्ट अफ ह्युमन पनि महँगो, तपाईँ इन्डियाभन्दा बङ्गलादेशभन्दा हाम्रो ह्युमन रिसोर्सेस महँगो पनि छ, प्रोडक्टिभिटी पनि कम छ फेरि हाम्रो यहाँको ह्युमन रिसोर्स। यहीँको ह्युमन रिसोर्स तपाईँको चाहिँ भनौँ खाडी मुलुकमा कुनै ठाउँमा जाँदाखेरि पनि त्यो प्रोडक्टिभ हुने, यहाँ चाहिँ तपाईँको चाहिँ प्रडक्सन चाहिँ हाम्रो चाहिँ त्यही ह्युमन रिसोर्स भयो यहाँको। हामीले चाहिँ मेरोमा चाहिँ तपाईँको अबाउट 90% अफ द वर्क फोर्स इज वुमेनहरू छ होइन। पहिला मौका तपाईँको 600 पिपल चाहिँ डिरेक्टली इम्प्लोइड थियो, अनदर 600-700-800 चाहिँ इन्डिरेक्टली इम्प्लोइड थियो। यो चाहिँ 7-8 वर्ष अगाडि हुँदाहुँदा तपाईँको च्यालेन्जेसहरू फेस गर्दा गर्दा यसलाई बचाउँदाखेरि तपाईँ के पनि भयो भने मेरो फ्यामिलीमा सबैजना फेरि बाहिर गएका छन्, किनभने म त जेठो छोरा भएको हुनाले बाध्यताले पनि यहाँ बस्न परेको छ। अब घरमा अब आफ्नो बाध्यता हुन्छन्, अब बाहिर त जान मन लाग्छन् तर त्यही पनि यसो यहीँ बस्नुपर्छ एकजना भन्ने चाहिँ अब व्यापार व्यवसाय चाहिँ सम्हाल्नु पर्ने भएको हुनाले यतै बस्ने बाध्यता पनि, अनि त्यसले गर्दाखेरि पनि अब यो च्यालेन्जेसहरू पनि धेरै फेस गर्नुपर्ने अहिले हुँदाहुँदा। अब आर बी इन रङ तपाईँको भनौँ न एउटा रङ तपाईँको मेरो प्यासनभन्दा पनि समटाइम के लाग्छ भने चाहिँ बाध्यताले गरेर आऊ कि जस्तो पनि लाग्छ कि। अनि म हाम्रो यहाँ साथीले पनि भन्नुभयो जस्तै वाट काइन्ड अफ इन्डस्ट्री आवर कन्ट्री इज फोकसिङ अन, तपाईँको हामीले आवी एक्सपोर्टमा गर्ने हो कि एक्सपोर्ट सम्बन्धी टुरिज्ममा गर्ने हो कि म्यानुफ्याक्चरमा जाने हो कि कुनमा जाने हो त भन्ने, अब त्यो पनि हामीले आइडेन्टिफाई गर्न पनि हामी पनि सकेका छैनौँ कि तपाईँको वाट इज आवर कन्ट्री बेस्ट अन के तपाईँको। यसो हेर्दाखेरि त अहिले तपाईँको बरु यो खाडी मुलुकमा पठाउने मान्छे उहाँहरूको एन्टरप्रिनियरसिप हो कि उहाँहरूले लगानी पनि गर्नुभएको छ, आफ्नो श्रम पनि लगानी आफ्नो जोखिम पनि लिएर जानुभएको छ, ज्यानको जोखिम लिएर जानुभएको छ, उहाँहरूको असली एन्टरप्रिनियर हो कि भन्ने जस्तो लाग्यो कि मलाई त। हामी त एन्टरप्रिनियर होइन जस्तो लाग्यो मलाई चाहिँ, किनभने उहाँले सबै त रिस्क लिएर पनि जानुभएको छ, पैसा पनि लगानी गर्नुभएको छ, अनि त्यो भएर चाहिँ हामीलाई एउटा इन्भाइरोमेन्ट चाहिँ अब यो हाम्रो अहिले जुन फर्म हाम्रो यो ग्रुपिजम भइरहेछ यस मार्फत हामीले एउटा आइडेन्टिफाई गरिकन युथले चाहिँ हामीलाई चाहिँ के चाहिन्छ त हाम्रो वाइज भनौँ न पोलिटिसियन र पोलिसी मेकर्सहरूमा चाहिँ लानलाई चाहिँ हामीले एउटा इन्भाइरोमेन्ट राम्रो क्रिएट गर्नलाई चाहिँ तपाईँको चाहिँ हामीले के कस्तो के छ हाम्रो निड्सहरू त धेरै छ तपाईँको यहाँ द लट अफ डिफल्ट्सहरू, तर हामीले एउटा आइडेन्टिफाई गरिकन कुन चाहिँ सेक्टरमा चाहिँ हामीले कुन जस्तै ट्रान्सपोर्टेसन हो कि यो ट्रान्सपोर्टेसन पनि तपाईँको यहाँ हाम्रो चाइना र अहिले रिसेन्टली तपाईँको चाहिँ कस्ट अफ फ्रेट एकदमै एक्सलरेट भएको छ तपाईँको चाइनामा अहिले एउटा कन्टेनर तपाईँको यहाँबाट अमेरिका पठाउनु पऱ्यो भने इट्स मोर देन $30,000 एउटा कन्टेनर, कति त तपाईँको अहिले। अब यो अहिले हाम्रो अस्ति म फेरि गाउँ एसोसिएसनमा पनि एसोसिएट छु, हामी साथीभाइहरू सल्लाह पनि के गराएको थियो भने चाहिँ कि हामीले गभर्मेन्टसँग लबिङ गरेको एउटा के चाइनाको यो बाटो अलि बनाउनुतिर लाग्ने कि पानी पनि अलिकति चाहिँ पर्न कम भएको छ, यो जुन चाहिँ तपाईँको केरुङ छ खासा छ त्यहाँबाट एउटा राम्रो
ट्रान्सपोर्टेसन भनौँ राम्रो बाटो भयो भने यहाँको 2 घन्टाको तपाईँको गाडी मजाले जान सक्ने खालको बाटो हो, त्योतिर फोकस गर्ने कि त्यहाँबाट भए पनि कुनै निष्कासा निकाल्ने कि त्यहाँको अलिकति जुन चाहिँ चाइनामा तपाईँको चाहिँ कस्ट अफ प्रडक्सन अलिकति बढेको छ त्यसको मात्र हामीले म्यानुफ्याक्चरिङ यहाँबाट गर्ने कि उता सप्लाई गर्ने एउटा कुनै उपाय निकाल्ने कि भन्ने कुरा कुनै एउटा पर्टिकुलर हामीले चाहिँ एउटा चाहिँ लाई चाहिँ आइडेन्टिफाई गरिकन एउटा प्रब्लम आइडेन्टिफाई गरिकन हामीले चाहिँ भनौँ जोइन्ट एफोर्ट लाएर चाहिँ एउटा मेसेज एउटा कुनै हाम्रो भनौँ न एउटा गभर्मेन्टलाई इन्फ्लुएन्स गर्ने कुरा हामीले बनाउन सक्यो भने हामीलाई पनि के आशा होला कि भन्ने कुरा चाहिँ मैले चाहिँ यो भनौँ यो माध्यमबाट यो हाम्रो मिटिङको माध्यमबाट पनि केही 2 शब्द चाहिँ यसो राख्न चाहेँ। यो सँगैसँगै कल्याण सरले अघि भन्नुभयो उहाँको एक्सपेक्टेसन फ्रम हाम्रो युथहरूबाट चाहिँ लिडरसिप इनोभेसन अपर्च्युनिटी लिडरसिपहरूको चाहिँ हामी युथहरूबाट चाहिँ उहाँले अपेक्षा गर्नुभएको छ। यसमा पनि हामीले पनि हामीलाई यो सबै वातावरण हजुरहरूले यसो हामीले पनि यसमा सहयोग गर्छौँ हजुरले पनि हामीलाई यसमा अलिकति चाहिँ भनौँ एउटा हातोमेलो गरिकन यसमा गर्नुभयो भने हामीले पनि यसमा हजुरहरूको एक्सपेक्टेसन हामीसँग जे छ त्यो फुलफिल गर्न हामी पनि कोसिस गरौँला भन्ने कुरा यहीँ भनी चाहिँ 2 शब्द मेरो टुङ्ग्याउन चाहे। धन्यवाद, थ्याङ्क यू।